कालेबुङ जिल्लाका यसपालि विभिन्न परीक्षाहरूमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्बर्धना जनाउने कार्यक्रमका साथ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले प्रथम विद्यार्थी मोर्चा मेरिट अवार्ड समारोह 2019 तयारी गरिरहेको छ। आगामी 6 सेप्टेम्बर कालेबुङ टाउन हलमा आयोजित हुने उक्त कार्यक्रमलाई लिएर विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समिति अहिले युद्ध स्तरमा लागि परेको छ। समारोहलाई केन्द्र गरी शनिबार विद्यार्थी मोर्चाद्वारा एउटा पत्रकार सम्मेलन डाकिएको थियो भने सम्मेलनलाई सम्बोधन गर्दै विद्यार्थी मोर्चा जिल्ला अध्यक्ष दिपेन छेत्रीले विशेष गरी मेधावी विद्यार्थीहरूलाई अझ उत्तरोत्तर प्रेरणा अनि हौसला प्रदान गर्ने मूल उद्देश्य लिएर नै विद्यार्थी मोर्चाले यसपालिदेखि मेरिट अवार्ड प्रदान गर्न थालिएको जानकारी दिएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा आउँदो 6 सेप्टेम्बरको दिन स्थानीय रामकृष्ण रङ्गमञ्चमा हामीले मेरिटोरियस स्टुडेन्टहरूलाई मेरिट अवार्ड प्रेजेन्ट गर्ने भएका छौँ। यो हाम्रो पहिलोचोटि हामीले कालिम्पोङमा कोसिस गरिरहेछौँ। यस मेरिटोरियस मेरिट अवार्डमा हामीले माध्यमिक एचएस साथसाथै सिबिएसई बोर्ड लगायत आइसिएससी अनि आइएससीका विद्यार्थीहरूलाई हामी त्यहाँनिर सम्बर्धना जनाउनेछौँ। साथसाथै तपाईँको स्काउट एन्ड गाइड्सका जति पनि गभर्नर अवार्डीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी त्यहाँनिर सम्बर्धना जनाउने कार्यक्रम तय गरेका छौँ। विद्यार्थीहरूलाई यो आवश्यकता किन पर्यो यसरी सम्बर्धना जनाउने? विशेष गरी कस्तो भन्दाखेरि मेरिट अवार्ड हामीले गर्ने लास्ट इयर पनि चेष्टा गरेकै थियौँ तर त्यो कतिवटा कारणवश गर्न सक्यौँ न। विशेष गरी जति पनि स्टुडेन्ट अर्गनाइजेसनसँग रिलेटेड भएकोले गर्दाखेरि स्टुडेन्टहरूलाई हामीले सम्बर्धना जनाउने कोसिस गरिरहेका थियौँ। त्यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तत्त्वावधानमा उहाँकै अन्डर गाइडेन्समा हामीले योपालि यो प्रोग्राम गर्ने मौका पायौँ। विशेष गरी तपाईँहरूले कतिजना अनि कुन कुन क्षेत्रका नानीहरूलाई गरिरहनु भएको छ? हामीले माध्यमिकमा जतिजना पनि स्टुडेन्टहरूले 65% माथि ल्याएका छन् उहाँहरूलाई, अनि एचएसमा टप 2 लाइक स्ट्रिम वाइज कस्तो साइन्स आर्ट्स कमर्स एग्रिकल्चर तिनैवटा सेक्टर कालेबुङमा भएकोले गर्दा तिनैवटा सेक्टरका विद्यार्थीहरू लगायत सिबिएसई बोर्ड पनि कालेबुङमा भएकोले गर्दा सिबिएसई बोर्डका स्टुडेन्टहरूलाई पनि हामीले सम्बर्धना जनाइरहेका छौँ। साथसाथै आइसिएससी र आइएससीका विद्यार्थीहरूलाई पनि हामीले सम्बर्धना जनाइरहेका छौँ। टोटल नम्बर अफ स्टुडेन्ट 130 एप्रोक्स त्यो हुन्छ है। साथसाथमा हामीले कलेजका विद्यार्थीहरू जो पनि यहाँबाट पढेर टप गरेर जानुभएका छ उहाँहरूलाई पनि बोलाएर हामी सम्बर्धना जनाइरहेका छौँ। उद्देश्य भन्नुपर्दाखेरि स्टुडेन्टहरूलाई अलिकति प्रोत्साहन जनाउनको निम्ति, किनभने उहाँहरूले निस्वार्थ पढिरहेका छन् जो हाम्रै समाजको लागि भोलिको दिनमा आएर राम्रो जग्गामा बस्ने विद्यार्थीहरू छन् है। उहाँहरूले समाजलाई एउटा टेवा पुर्याउने काम गर्छन् भोलिको दिनमा। त्यही उद्देश्यलाई अझै उनीहरूलाई राम्रोसँगले अगाडि बढ्नको निम्ति हामीले सम्बर्धना जनाइरहेका छौँ।